सरकारलाई जम्मा 15 दिनको समय मात्रै दिएका छौ। यो 15 दिन साच्चै नेपाली जनतालाई देशमै बाँच्न सक्ने आधार सिर्जना गर्नको लागि तयारी हुने हो वा वैशाख 24 गतेबाट हुने आन्दोलनको त्यो आँधीबेरीसँगै थानकोटबाट हुँदै नौतुना सिमानाबाट जाने हो वा बिरगञ्जबाट जाने हो या अन्य नाकाबाट विदेशीन पर्ने हो? त्यो प्रकारको नाका आधैबाट खोजेर यो 15 दिन शान्तपूर्वक सुत्ने र 15 दिनपछि फेरि देश छोड्ने कुराको चेतावनी यसै पत्रकार सम्मेलन मार्फत गराउन चाहन्छौँ। र हाम्रा मागहरू हामीले 18 बुदामा माग संकेन्द्रित गरेर प्रधानमन्त्रीलाई पेश गरेका छौँ। नेपालका हिन्दू, किराँत, बौद्ध, प्रकृति पूजक जस्ता सनातन संस्कृति सभ्यताहरूको संरक्षण गरी विश्वव्यापी सांस्कृतिक पहिचानका लागि नेपाललाई सनातन धार्मिक राष्ट्र नेपाल घोषणा गर्नुपर्ने। नरहने स्थिति भयो के को पार्टी? अब पार्टी कोही खरी पार्टी भए, कोही चुच्चे पार्टी भए, कोही भत्केका पार्टी भए। अब यिनी भत्केका पार्टीतिर लागेर होइन, अब सिङ्गल नेपाल बनाउनको लागि आम नेपाली जनसमुदायलाई यही पत्रकार सम्मेलन मार्फत, आम मिडिया सञ्चारकर्मी मार्फत यही अपिल गर्न चाहन्छु कि वैशाख 24 गतेदेखि कलङ्कीबाट हामीले एउटा सत्याग्रह सुरु गर्नेछौँ। त्यो सत्याग्रह कलङ्कीमा मात्रै सीमित हुने छैन, त्यो राजधानीका विभिन्न ठाउँमा हुनेछ र क्रमशः त्यो सत्याग्रह भुटोलबाट सुरु हुनेछ, पोखरामा हुनेछ, चितवनमा हुनेछ, वीरगञ्ज विराटनगरमा हुनेछ, हेटौँडामा हुनेछ, देशैभरिका मूल सहरमा एकैचोटि त्यो एक दिन, दुई दिन, तिन दिन, चार दिनको अन्तर गरेर हामीले देशैभरिका जनसमुदायमा सडकलाई, देशैभरिका जनसमुदाय सडकमा ओर्लन आह्वान र अपिल गर्दै त्यो प्रकारको वातावरण तयार गर्न खोजिरहेका छौँ। र हामीले जनतालाई यही भन्न खोजिरहेका छौँ कि आज पत्रकार सम्मेलन मार्फत अब यदि हामी साँच्चै यो देश र नेपाली गुलाम हुने हो भने हामी चुपचाप बसौँ, दासत्व स्वीकारौँ। दासहरूलाई केही पनि छैन, तर हामीले बुझ्नै पर्छ आजसम्म नेपालको इतिहास कसैको गुलाम भएको छैन र हामीले पनि गुलाम हुन दिने छैनौँ। त्यसका निम्ति नेतृत्व संयुक्त सङ्घर्ष समिति, राष्ट्रिय संयुक्त सङ्घर्ष समिति, हाम्रो झन्डै 13 राजनीतिक दल र झन्डै यो देशमा रहेका सबै व्यावसायिक महासङ्घ र सङ्घहरू जोड्दाखेरि सबै हामी सडकमा ओर्लेर यो लुटेराहरूको सत्ता, यो विदेशी दलालहरूको व्यवस्था र आम नागरिकहरूलाई एक प्रकारले दिउँसै पेट्रोल खनाएर मर्न पर्ने, मारिन पर्ने, भागिन पर्ने जुन प्रकारको स्थिति पैदा भएको छ, यो स्थिति सदाको लागि अन्त्य गर्नको लागि त्यो 2081 साल वैशाख 24 गतेबाट सत्याग्रह सहितको राष्ट्रव्यापी आन्दोलनको घोषणा यसै पत्रकार सम्मेलन मार्फत गर्दै मैले पहिलो राउन्डको विषयवस्तु यही टुङ्गाउँछु। नमस्ते, जय लोपा, जय पशुपतिनाथ, जय बौद्ध, जय श्रीमद् भागवत। आज देश कस्तो अवस्थामा छ भन्दा देश आम नेपाली जनसमुदायले आफ्नो देशमा भविष्य नदेख्ने र यो देशका सत्ता सञ्चालन गर्नेहरू फेरि यस्तो बने कि सबैभन्दा कुहिएको, सबैभन्दा सडै गलेको सिनो त गिद्धले खान्छ, तर यो देशको सत्ता सञ्चालन गर्ने शासकहरूलाई ती शासकहरूको मासु, त्यो हड्डी यति धेरै कुहिएको छ, यति धेरै दुर्गन्धित छ कि गिद्धले पनि नखाने अवस्था सिर्जना भएको छ। त्यस्तो प्रकृतिको जटिल समस्या बोकेका मान्छेहरूले आज यो देशको सत्ता शासन सञ्चालन गर्दा सारा युवाहरू विदेशीन परेको छ, सारा उद्यमी व्यवसायीहरू कालो सूची र लिलामीमा जान परेको छ, सारा किसानहरू भोकमरीमा पर्न परिरहेको छ, सारा विद्यार्थीदेखि लिएर आम दाजुभाइ दिदीबहिनीहरू, धर्म संस्कृति मान्नेहरू, राष्ट्र राष्ट्रियताप्रति अगाध प्रेम देख्नेहरूले आज हाम्रो देश नेपालमा भविष्य नै देख्न नसक्ने जो परिस्थिति सिर्जना भयो, यो परिस्थितिको विकल्पको बारेमा आज पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। आज यो देशमा दुई थरी मान्छेहरू छन्, एउटा थरी दासत्व स्वीकार्ने, एउटा थरी गुलाम स्वीकार्ने, र यो देश र देशका जनसमुदायलाई, देशको अर्थतन्त्रलाई, देश
देशको संस्कृतिलाई विदेशीको गुलाम बनाउनको निम्ति तम्तयार भएर बसिरहेको दासत्व मानसिकता भोगेको गुलामी आत्मसमर्पणकारी शक्ति छ एउटा कित्ता भने अर्को कित्ता आजको पत्रकार सम्मेलन मार्फत हामीले सन्देश दिन खोजिरहेका छौँ ए दलालहरू हो ए आत्मसमर्पणकारी हो तिमीलाई त्यसै हामीले यो देश बेच्न दिन्न तिमीलाई त्यसै हामीले हाम्रो सनातन धर्म संस्कृतिको नामै लिन दिन्नौ त्यसै तिमीलाई हामीले हाम्रा देशका उद्यमी व्यवसायी राष्ट्रिय पुँजीपतिहरू भरसाई हुनेर आज बिस खान पर्ने भागिन पर्ने झुनिन पर्ने पेट्रोल खनाएर आत्महत्या गर्न पर्ने जो दिन आएको छ यो दिनको अन्त्य गराउनको लागि एउटा शक्ति नेपालमा उदय भयो जसको नाम राष्ट्रिय संयुक्त सङ्घर्ष समिति बन्यो अब त्यही राष्ट्रिय सङ्घर्ष समिति मार्फत सारा जनसमुदायलाई एउटा सन्देश एउटा अपिल गर्नको लागि हामीले यो पत्रकार सम्मेलन गरेको विषय अवगत गराउन चाहन्छौँ र आज मात्रै भर्खरै यो पत्रकार सम्मेलन गर्नु पूर्व प्रधानमन्त्रीलाई ज्ञापन पत्र पुग्ने गरी जिल्ला प्रशासन कार्यालय मार्फत हामीले एउटा संयुक्त सङ्घर्ष समितिको नाम मार्फत ज्ञापन पत्र बुझाएर आयौँ त्यो ज्ञापन पत्र म सरसर्ती पढ्नेछु र त्यसको संक्षिप्त पछि चर्चा गर्नेछु आदरणीय पत्रकार साथीहरू प्रेस विज्ञप्ति र ज्ञापन पत्र वर्तमान अस्थिर राजनीतिक सरकारको गलत वित्तीय मौद्रिक नीति तथा शासकहरूको नागरिकप्रति गैर जिम्मेवारीपनका कारण सिङ्गो देश सम्पूर्ण उद्यमी व्यवसायीहरू तथा आम नागरिकहरूको अवस्था चरम सङ्कटमा गुज्रिरहेको छ राज्य प्रशासनबाट विभिन्न नाममा पेसा व्यवसायी तथा मजदुरहरूमाथि चरम शोषण अन्याय र अत्याचार थोपरिएको छ डरलाग्दो युवा पलायन मौलिक धर्म संस्कृतिमाथिको हस्तक्षेप बिग्रदो अन्तर्राष्ट्रिय सन्तुलन गहिरिँदो आर्थिक सङ्कट समग्र निजी क्षेत्र तथा नागरिकहरूमा फैलिएको चरम निराशाले देश नै अँध्यारो सुरुङतर्फ गइरहेको छ समग्र सङ्कटबाट देशलाई मुक्त गराउने उद्देश्यसहित विभिन्न राजनीतिक दल अभियान तथा व्यावसायिक संस्थाहरूको सहभागितामा बनेको राष्ट्रिय संयुक्त सङ्घर्ष समिति मार्फत राष्ट्र अर्थतन्त्र धर्म संस्कृति र जनताको जीवन रक्षाका निमित्त स्वदेशमै काम गरेर खाना दे भन्ने मूल नारासहित नेपाल सरकार प्रधानमन्त्री समक्ष निम्न मागहरू पेश गर्न चाहन्छौँ सम्पूर्ण नागरिकहरू गर या मरको स्थितिमा रहेको अवस्था भएको हुँदा हाम्रा मागहरू 2081 साल वैशाख 23 गतेसम्म यो 15 दिनभित्र पुरा नभए काठमाडौँ लगायत देशव्यापी रूपमा सामूहिक सत्याग्रह सहितको कडा आन्दोलनमा जाने कुराको जानकारी विज्ञप्ति बुझाएर हामी आइसकेका छौँ